मजाको चाहिँ नि ल हेर्नु त बासना फेरि यसको क्या आहा मग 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 बासना आउने भएछ अब यो अर्को साल चाहिँ यस्तो सर्दु पक्व खोलाको तिरैभरि रोप्ने हो क्या यो अर्को साल चाहिँ यसपालि चाहिँ अब चेकपुट मात्रै गर्न भयो राम्रो फुलेछ नि त हौ खालि इन्डियाबाट इम्पोर्ट गर्यो नेपालले तर यहाँ धरानमा अब जङ्गलभरि बास्ना युनिक छ क्या टेकमा लगाइदिनु पर्ने रहेछ अर्को साल चाहिँ केले अर्को साल चाहिँ यसको डरलाग्दो हुन्छ हाम्रो पछि त धरानले फुलै बेचेर पनि कमाउँछ नि हो अरू सहरलाई एक्सपोर्ट गर्नु पऱ्यो खालि खालि इन्डियाबाट इम्पोर्ट हुन्छ हाम्रो अनि जङ्गलमा फुलेको फुलसँग रमाइरहनु भएको छ जुन चाहिँ एउटा वनमाराले सधैँ ढाकिरहने यो जङ्गल यसरी चाहिँ गर्दा त फुल पनि फुल्दो रहेछ मेयर साहब होइन जङ्गलमै यो त अनि खतरा हो नि अब थुप्रै छ यो अब यसपालि चाहिँ अलिक थोरै भयो चुनाव ढिलो भयो नि त अर्कोचोटि चाहिँ बिउ नै हामी राख्छौँ कि थुप्रै बिउ राख्छौँ छर्नु नै जङ्गलमा छरे पनि झन् राम्रो हुन्छ होला अँ जङ्गलमा भन्दा पनि जङ्गलमा बिउ चाहिँ नउम्रेला होइन उम्रेपछि सार्ने काम चाहिँ हाम्रो चाहिँ नि यति धेरै गर्नुपर्छ यो के हो यो पनि अमलाको बिउ अमला अमला खाने हो नि खै काट्ने लिएन क्या ए दाजु होइन यी रमाइलो भएछ त यहाँ त त्यही त केयर ठ्याक्कै लागेछ त फुल फुलेर आँखा परेर जानुभएछ मेरो सब अगाडि नै बास्ना युनिक छ हिजो हामी आएका थियौँ र यो क्रममा हामीले यो फुल फुलेको पनि देखाएका थियौँ यहाँलाई आज मेरो सब आफै यो फुल फुलेको ठाउँमा आइपुग्नु भएको छ र उहाँको यो अभियान चाहिँ अब आज 3 महिना पुग्दा फुलेकै रहेछ मेरो सब यहाँको अभियान अब चाहिँ होइन मेरो सब त्यस्तै भन्नु पऱ्यो त्यस्तै अब यो यो अमलाहरू यो के केहरू अम्बकहरू अब अब हामी यहाँ अब व्यापक अहिले छोरीचेलीहरू उता हुनुहुन्छ छोरा मान्छे हामी यहाँनिर यो इन्सेक्ट बनाउँछौँ दरहरू तरिकाले अनि गोडिन्छ यहाँ अब त्यही बिरुवा पन्जा पन्जा यहाँ मेरो अहिले हात काट्दो रहेछ हिजो दुई चारवटा बिरुवा चाहिँ हामीले पनि हिजो गोडेका थियौँ होइन हो ल यस्तो छ र यतैभरि पनि हाम्रो अब बिरुवा छ पछि यति राम्रो धनान बन्छ है पाखाभरि फलफुल बगरभरि फुल साँच्चै नै यसो कल्पना गर्दा कति आनन्द आउने नि होइन कस्तो राम्रो फुलेको फुल त्यही त बास्ना फेरि मिठो छ कि त सुन्नु त एकचोटि उसले आफ्नो गोड कहिल्यै बिर्साउँदैन राम्रो यो यो यिनीहरू चाहिँ नि अब ऊ गरेर यसको ऊ गरेर चाहिँ अब व्यापक रूपमा गर्नुपर्छ क्या पछि चाहिँ अर्को साल चाहिँ नि पुरै तपाईँको त्यो हुन्छ नि त्यो निक्लेर त्यो छर्दा चाहिँ यसै फुल यहीँ छर्दाखेरि बिरुवा यहीँ हुन्छ त्यो पनि हो प्लस त्योभन्दा पनि हामी उमै गर्छौँ नि थुप्रै अरू ठाउँ छ नि त हजुर यो धेरै टाढो भयो अलिक नजिकको ठाउँमा चाहिँ हामीले अलिकति राम्रो माटो लिएर जस्तै हाम्रो त्यो आमकाठीतिर भयो हजुर त्यहाँ फुलबारी बनाउँदैछ एउटा संस्थाले मागेर फुलबारी चाहिँ बनाउने भनेर अस्ति मैले गरेको छु त्यहाँ रोक्छौँ अब उतातिर थुप्रै उमार्नुपर्छ अनि रमित लाग्दो कुरा चाहिँ अर्को पालि हामीले के पनि गर्नुपर्छ भने नि इस्कुस र फर्सी अनि काँक्रा चाहिँ जोडाले रोप्नुपर्छ जङ्गलमा बाटोमा जङ्गलैभरि काँक्रै काँक्रा काँक्रै काँक्रा झुर्लेर बसोस् के हुन आँट्यो हौ यहाँ भन्ने होस् न होइन कति कुरा चाहिँ किनेर खानु त है जस्तै अब केही कुरा केही कुराहरू त यसो टिपेर खाने पनि होस् न भन्ने हो त्यसको लागि चाहिँ अब हामीले काम गर्नुपर्छ सबै मिलेर काम गर्नुपर्छ काम नगरे हुँदैन साथीहरू यो चाहिँ पकुवा खोलाको इन्टेक पानी ट्याङ्की र आज जुन किसिमले पानी माथि बनायो खोलाको डाइरेक्ट पानी आएपछि यहाँ ओभरफ्लो भएको छ र आज फुल फ्लोमा पानी गएको छ र म तपाईँलाई यहाँ देखाउने छु यहाँ देख्नुहोस् म तपाईँलाई यो देखाउने छु यो बोर्ड जुन एउटा इतिहास श्रम क्रान्ति यो जुन ठाउँबाट सुरु भयो पकुवा खोलाबाट यसरी यहाँबाट त्यसको एउटा इतिहास लेखेको छ र यो मेयर हर्क सम्पाङज्यू राईको अगुवाईमा भएको थियो र
त्यसमा सम्पूर्ण डिटेलहरू यहाँ लेखेको छ। सुपरभिजन दत्त कुमार लिम्बूज्यू लगायत हाम्रो सचेत धराने समूह र स्वतन्त्र नागरिक समाजका युवाहरू लगायत धराने जनताको सहकार्य सबैजनाले मिलेर जुन यो अभियान सक्सेसफुल पारे थियो त्यसपछि यो श्रम क्रान्ति धरानबाट सुरु भएको अवस्था छ। र त्यसपछि यो देख्नुहोस् माथि माथि वृक्षरोपण गरेको ठाउँहरू र यता हामी फर्किने क्रममा छ। अब विशेष के को लागि यहाँ आउनुभएको छ? यो चाहिँ खासमा के भने हाम्रो सबैभन्दा पहिलो हाम्रो पानीको अभियानमा हामीले यो ठाउँलाई यो ठाउँ बनाएको थियौँ होइन। हजुर, यो त तपाईँले देख्नु भएको छ नि, यो जुन ट्याङ्की छ नि ट्याङ्क, यो पानी चाहिँ पहिला हामीले यसरी नै पानी लाग्थ्यौँ यहाँनिर पहिलाचोटि चाहिँ। तर पछाडि यो बाढी आउँदै बगाउँदै बगाउँदै गर्दाखेरि चाहिँ अनि यो पाइपहरू ल्यायौँ, पाइपबाट गर्दै जाँदा अन्तिममा चाहिँ फेरि अहिले आएर चाहिँ हामीहरू एक टिम आएर चाहिँ मेरो साहबले भन्नुभयो अब हामी सबैजना एकचोटि जमै माथि भयो अनि हामी आएर चाहिँ फेरि यो पुललाई यहाँनिर फेरि ढुङ्गा लाएर फेरि पहिलाको जस्तै तरिकाले भन्यो। अब चाहिँ बाढी कम्ती आउँछ भन्ने खालको कुरा भएर चाहिँ यसरी सिधा बनायो भने अब चाहिँ आउँछ होला भन्ने। यो पानी चाहिँ विशेष गरी कुन वडाले अहिले उपभोग एघारले गरेको छ कि एघार र सत्रले यो पानी खानु पाएको छ। अब यो पानी कन्टिन्यू 24 घन्टा चल्छ कि यो होइन, यो तल दिँदा पनि हामीले 24 घन्टा छ यो पानी आउँछ पछि पनि। यो कतिपय मान्छेहरूलाई चाहिँ पछि आउँदैन भन्छ तर यहाँ पानी जति ठुलो मात्रामा नभए पनि तर पानी चाहिँ रहन्छ यहाँ। त्यही त मैले सामाजिक सञ्जालतिर कहीँ सुनेको थिएँ, यहाँनिर त कमिला कुद्ने ठाउँ अरे के भन्ने सुनेको थिएँ, यो के भन्नुहुन्छ? पानी सानो रहन्छ यहाँनिर, रहन्छ पानी सानो रहन्छ तर त्यस्तो धेरै ठुलो चाहिँ होइन तर ठिक्कको सानो सानो पानी रहन्छ यहाँ। अब यो हामीले विशेष गरेर 8-9 महिना 10 महिना चल्यो भने पनि जस 8 महिना चल्यो भने नि तपाईँको लगभग हामीले अब धेरै तलको 8 महिना खानु पाउनु भने सानो होइन नि त। त्यो कारणले गर्दा त्यसलाई राम्रो प्रोजेक्ट मागेको छौँ हामीले। अब पछि 4 महिना अलिकति समस्या होला तर त्यसमा पनि यसले धेरै सपोर्ट चाहिँ गर्छ किनभने पानी यहाँबाट आउँछ अलिअलि थोरै थोरै मात्रामा। अनि हाम्रो समीरजी त अब प्रदेश सभाको सदस्य हुनुभयो, उम्मेदवारी घोषणा गरिसक्नुभयो, मङ्सिर आउनु लाग्यो, तपाईँ चाहिँ अहिले खोलातिर देख्नु पाइन्छ, कसरी तयारी गर्दै हुनुहुन्छ? हामी यस्तो छौँ क्या, अहिले हाम्रो राजनीतिक एजेन्डा के छ भने काम र इमान्दारीको राजनीति हो होइन। हामी कामको साथमा यसरी सामाजिक सञ्जालहरूबाट हरेक वडामा हरेक घरमा हामी पुगिरहेका छौँ, हाम्रो अभियानलाई हामीले निरन्तरता दिइरहेका छौँ। अब प्लस तपाईँको हामीले गर्ने कामहरू पनि अगाडि बढिरहेका छौँ। अब हामीले अभियानै भने काम र इमान्दारी साथ हामी कामको राजनीति गरिरहेको छौँ। त्यस कारणले गर्दा जनताको हाम्रो सायद हामीले गरेको कामहरूलाई हेर्दाखेरि यदि पार्टीको इमर्दारहरूले हामीले जति यो धरानलाई अहिले जुन तरिकाले योगदान गरिरहेका छौँ यदि योगदान दिन्छ भने त मैले इमर्दार फिर्ता लिँदा हुन्छ क्या, किनभने हामी त्यति धेरै गरिरहेका छौँ क्या। हामीले जुन तरिकाले इमान्दारी साथ काम गरिरहेको छौँ, जनभावनालाई जनताको आवश्यकमाथि हामीले जुन तरिकाले काम गरिरहेको छौँ, यो काम चाहिँ तपाईँले देखिरहनु भएको छ। हरेक समस्या हरेक ठाउँमा हामीलाई प्रायः अहिले बोलाउनुहुन्छ जनताले, पानी फोहोर उठाउनेदेखि लिएर हरेक ठाउँमा होइन जहाँ समस्या पर्छ त्यहाँ हामी पुगेकै हुन्छौँ। किनभने हामी चाहिँ जनताबाट चाहिँ परिचालित, जनताबाट चाहिँ हामीलाई उठान भएर जनताले चाहिँ चुनेकोले गर्दा हामीलाई त्यो भएको। अब मङ्सिर 4 त हामीलाई एकदमै निर्धक्कसँगले छौँ किनभने धराने जनताले तपाईँले देख्नु भएको छ 99% मान्छेहरूले सबैले भनिरहेको छ यसपालि हामी स्वतन्त्रलाई जिताउँछौँ। तर अब स्वतन्त्रमा केही कन्फ्युजन आएको छ, त्यो कन्फ्युजन पनि दूर भइहाल्छ तपाईँ किनभने तपाईँले देखिराख्नु भएको छ हिजोदेखि हामी जुन तरिकाले सञ्जालमा आएर हामीले जुन तरिकाले अभियानमा हामी काम गरिरहेका छौँ सबैले देख्नु भएको छ। तर भएको छ के भने अब जसले पनि अब पार्टीको छाया उम्मेदवारहरू उठाएको छ, छाया उम्मेदवारहरूले केही पनि गर्दैन तपाईँ, उनीहरू आएर यसो भोट काटिन्छ कि स्वतन्त्रको भोट काटिन्छ कि स्वतन्त्रले आउँदै गरेको भोट हामीले काट्न पाए भने पार्टीले फाइदा हुन्छ भन्ने हेतुले त्यो लडे चाहिँ तपाईँको उम्मेदवारहरू दिइरहेको छ होइन। पार्टीको केन्द्रीय सदस्य बस्छ, पार्टीकै आबद्ध भएर हिँडिरहेको मान्छेहरू अहिले म चाहिँ स्वतन्त्र हुँ भन्दै हिँड्दाखेरि त्यो त हाम्रो धरानको जनता त 99% मान्छेलाई थाहा रहेछ कि ए यो मान्छे अब स्वतन्त्र उम्मेदवार दिएको, यो मान्छे फलना पार्टीको फलना एउटा परिचालित फलनाले यसो गरेको, यो पार्टी यसरी हो, यसको छाया हो, यो चाहिँ यसरी हो भनेर सबै जनताहरूले त्यो हामीले जब घर दैलोमा हामीले भित्रभित्र हामीले गएर सुनाउँदाखेरि र फेसबुकहरू युट्युबहरू हरेक चिजबाट हेर्दा पनि हामीलाई थाहा हुन्छ कि हाम्रो हरेक कमेन्टमा सबैजनाले तपाईँहरू साँच्चै स्वतन्त्र तपाईँहरू हुनुहुन्छ है भनेर तपाईँहरूले हामीलाई हेमचन्द्र समीर तामाङ माफी भएर तर्कबहादुर मगर जुन हामीले अभियान चलाइरहेका छौँ सबैले देख्ने कुरा पनि रहेछ। हामीले साथमा मेरो साथको साथमा हामी रहेर काम गरिरहेका छौँ होइन, अब गर्ने नै छौँ। हाम्रो एजेन्डा मध्येमा हाम्रो मेरो साथले सफल बनाउने हाम्रो सबभन्दा ठुलो एजेन्डा पनि छ, त्यो एजेन्डालाई पनि हामीले चाहिँ पारित गर्नुपरेको छ मङ्सिर 4 होइन। अब यो खानेपानीको प्रक्रियाहरू धेरै कुराहरू छ, हामी धेरै ठुलो ठुलो जनताबाट चाहिँ हामी काम गरिरहेछौँ गरिरहन्छौँ।
अब चाहिँ ठेकदारले हैन अब चाहिँ नेताले देश बनाउँछ भनेर हामीले विश्वास गर्नु त्यो चाहिँ गलत रहेछ भन्ने कुरा साबित भएको छ। म एउटा एक्जाम्पल दिन्छु, एउटा बाटो बनाउँदाखेरि बिचमा चाहिँ माटो अनि बाहिर बाहिर चाहिँ सिमेन्टी लाएर रोडहरू बनाएर आएको छ क्या। बजेट आयो भने सबै खाने मेलो क्या। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ अब हामीले अन्त्य गर्नुपर्छ। मङ्सिर चारमा सबैजनाले चाहिँ एक दिन सबैजनाले चाहिँ त्यो दिन चाहिँ अब स्वविवेक प्रयोग गरेर हाम्रो स्वतन्त्र हल्का सम्पन्न सरको टिमलाई हामीले हाम्रो यो टिमलाई चाहिँ जिताउनुहुन्छ भन्ने हामीले धरानी जनताले जिताइसक्नु भएको छ। यो चाहिँ अब हामी त्यस्तो कुरा हुन्छ। त्यस कारणले गर्दा अब दक्ष साथ हामी अगाडि बढिरहन्छौँ, काम पनि गर्छौँ अनि तपाईँको हामी अभियान पनि गर्छौँ। सबै हो त्यो त्यही हो हाम्रो अभियान चाहिँ सधैँभरि त्यसरी नै हुन्छ। समीर सर जस्तो हामी यहाँ उभिरहेको ठाउँमा, यहाँ हाम्रो बातचित भइरहेको ठाउँमा पनि हामीले साइडमा देखिसक्नुहुन्छ सयपत्री फुल। यो जङ्गलको बिचोबिच यस्तो पहिलेचोटि भयो होला जङ्गलको बिच यसरी, ए कसरी के लिनुहुन्छ यसलाई? यो त अब कास्टिङ मात्रै हो, अब आउने वर्षमा होइन, अब आउने वर्षमा त खोलाको बगर भेरेटारदेखि माथिको तपाईँको चाहिँ नि त्यो बाटो बाटो साइडमा होइन फुलै फुल हुनेछ नि। किनभने अब हामीहरूको अहिले धरानमा त जनताको सरकार छ नि, कुनै पार्टीको सरकार होइन, पार्टीको दलको सरकार भएको छैन। त्यस कारणले जनताको सरकारले यस्तै काम गर्छ। हेर्नुहोस् त अहिले एक कलमा एक साथीहरूको एउटा आह्वानमा यहाँ 50-60 युवाहरू तपाईँले देख्नु भएको छ अहिले भेला हुनु होइन। किन भन्दा हामी अब विकासलाई रोक्न चाहदैनौँ। अब हाम्रो यात्रा भनेको कस्तो भन्दाखेरि प्लेनको यात्रा हो, अब हिँडेर यात्रा सकिन्न। अब एकजना मान्छेलाई हामीले चाहिँ तपाईँको माथि केन्द्रमा पुर्याउनको लागि हामी 20-25 वर्ष पर्खिनुपर्छ होइन, पछि पर्खिनु तपाईँको चाहिँ 50-55-60 वर्ष पुगेर चाहिँ माथि पुग्नु। तर हाम्रो अहिले हामी युवाहरू 30-35-40 वर्षको यङ एजको हामी युवाहरू माथि गयौँ भने के हुन्छ अन्त यही हो। हरेक ठाउँमा हामी यो अभियान गर्छौँ। खोलाको बगर अब यहाँ खोर्सानीहरू रोप्ने कुरा छ, अर्को साल त झन् साह्रो होइन। यहाँ हामी फलफुल एकदम त्यो त फलफुल, अब तपाईँले अर्कोचोटि सालमा आउँदाखेरि यहाँनिर तपाईँले चाहिँ फलफुल पाउनुहुन्छ। किनभने कलमी गरेको बिरुवाहरू रोपेको छ, त्यो त नेक्स्ट इयरदेखि त फल्न थाल्छ। यो त अब सुरुवात हो होइन। अब पञ्चकन्यामा त अस्ति फलेको पनि हामीले खायौँ पनि होइन, एउटा त फले पनि सहेर छ। त्यस कारणले गर्दा अब हाम्रो ठाउँ यो सबै भिर बाख्रा सबै हामीले रोपेका छौँ। त्यसरी अब अर्को सालमा तपाईँले फल पनि पाउनुहुन्छ। त्यस कारणले गर्दा त हामीले अब जनताले हाम्रो सरकार हामीले बनाएको छौँ, हाम्रो यो ठाउँ खाली ठाउँहरू हाम्रो जति पनि यो हामीले उपभोग गर्न मिल्ने हाम्रो जनताले चाहिँ लाभान्वित लिने ठाउँमा हामीले चाहिँ त्यो सबै ठाउँमा हामीहरू वृक्षारोपण गर्छौँ, फलफुल रोप्छौँ, फुलहरू रोप्छौँ। अब हाम्रो चेलीबेटीहरूले भोलि गएर यो फुलको माला हामीलाई लगाइदिनुहुन्छ। हस् थ्याङ्क यू सर। हस् धन्यवाद। साथीहरू यहाँ देखिसक्नुहुन्छ यही पोक्वा खोलाको इन्टेक हो, यहाँ पानी स्टोर गरेर 17 नम्बर वडातिर पठाइनेछ र 11 र यता देखिसक्नुहुन्छ यो जङ्गलको बिचोबिच सयपत्री फुलहरू कति मजाले